खुशी हुँदै माघी मनाउन पोखरा उडेकी थिइन् निरा सन्त्याल, तर कहिले पनि नफर्किने गरी यो संसारबाट बिदा भइन्। माघे संक्रान्ति आइतबारको दिन थियो जहाँ सबै दर्शकहरूलाई खुसी पार्नको लागि निरा सन्त्याल काठमाडौँदेखि पोखरा जानको लागि उडान थियो। हसिलो मुहार खुसी हुँदै काठमाडौँबाट पोखरा उडेकी थिइन् निरा सन्त्याल, तर तिनको त्यो उडान नै अन्तिम भइदियो। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर लोकदोहोरी गायिका निरा सन्त्यालको मृत्यु भएको छ। उनको मृत्यु भएको खबर उनकी दिदी हिरा सन्त्यालले पुष्टि गरेकी छन्। दिदी हिराका अनुसार निरा पोखरामा आयोजना हुने चौथो सङ्ग बहादुर तथ्यप जा स्मृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्। उनले आजै बिहान आफ्नो तस्विर सार्वजनिक गर्दै माघे संक्रान्तिको शुभकामना समेत दिएकी थिइन्। माघे संक्रान्तिको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु, उनले लेखेकी थिइन्। गायिका सन्त्यालको मृत्यु भएको जानकारी पाएसँगै पोखरामा आयोजना हुने भनिएको कार्यक्रम पनि स्थगित गरिएको आयोजक संस्थाका सचिव नवीन घर्ती सन्त्यालले बताएका छन्। हामी पोखरामा बस्ने सन्त्यालहरूले आफ्नो महान पर्व भनेर उहाँलाई कार्यक्रममा उपस्थित हुन अनुरोध गरेका थियौँ। उहाँको दुर्घटना भएको जानकारी पाएसँगै हामीले कार्यक्रम स्थगित गरेका छौँ, उनले भने। नेपाल सन्त्याल समाज कास्कीले आज माघ 1 गते सन्त्याल गाउँपालिका वडा स्तरीय पुरुष तथा क्लब स्तरीय महिला भलिबल प्रतियोगिता राखेको थियो। आज बिहान काठमाडौँबाट पोखरा उडेको एटीआर जहाज पोखरा दुर्घटनाग्रस्त भएको थियो। विमान अर्थात् विमानमा दुई पाइलट, दुईजना एयर होस्टेस सहित 72 जना यात्रु सवार थिए। गायिका सन्त्यालले आफ्नै युट्युब च्यानल मार्फत लाइभ दोहोरी गाउँथिन्, जुन चर्चित छन्। उनले यसै वर्ष सङ्गिनी बोलको तीज गीत पनि गाएकी थिइन्। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजमा लोक गायिका निरा सन्त्याल समेत सवार रहेको खुलिएको थियो। सन्त्याल पोखरामा आयोजित एक साङ्गीतिक कार्यक्रममा सहभागी हुन गएको बताइएको थियो। उनको शनिबार सन्त्याल भवन काठमाडौँमा गरेको रमाइलो पछि आज आइतबारका लागि पोखरामा रमाइलो गर्नुपर्छ है भन्दै फेसबुकमा एक तस्विर सार्वजनिक गरेकी थिइन्। सोही अनुरूप उनी बिहान पोखरा जानका लागि विमानस्थलबाट यति एयरलाइन्सको विमानबाट उडिन्, तर उनी सवार विमान दुर्घटना भयो। विमानस्थलमा अवतरण गर्नुभन्दा केही सेकेन्ड अगाडि विमान पोखराको गारेपाटन स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। उनको अवस्था बारे धेरैलाई चिन्ता पनि लागेको थियो। उनले विमान उड्नु अघि आज बिहान फेसबुकमा समेत फोटो सेयर गर्दै माघे संक्रान्तिको शुभकामना दिएकी थिइन्। पोखराबाट जब विमान दुर्घटना भएको समाचारहरू सामाजिक सञ्जालमा फैलियो तब धेरै नेपालीहरू निराश बनेका थिए। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटना भए लगत्तै विमानमा आगो लागेको थियो, त्यसैले कसैले पनि सकुशल उद्धार गर्न सकिएको थिएन। दुर्घटना भए लगत्तै दनदनी आगो लागेका कारण सबैको शवहरू जलिरहेको अवस्थामा फेला परेको छ। लोकदोहोरी गायिका निरा सन्त्यालको पनि शव जलेकै अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यो हामी सबै नेपालीहरूको लागि एउटा कालो दिन हो। आज इतिहासमा यति ठुलो घटना घट्न पुग्यो। मौसम खराबीका कारण हो अथवा जहाज पुरानो थियो अथवा पाइलटको कुनै गल्ती थियो, सबै के थियो त्यो त सबै पत्ता लाग्ने नै छ। समाचारहरू अर्थात् सञ्चार माध्यमका अनुसार कुनै जहाजहरू पुरानो भएकै कारण यति ठुलो दुर्घटना हुन पुगेको पनि यति बेला समाचारहरू आइरहेका छन्। यदि यस्तै हो नै भने यस्तो एयरलाइन्सलाई छिटो भन्दा छिटो कारवाही गरियोस् र एयरलाइन्स बन्द गरियोस्। खुसी हुँदै माघी मनाउन पोखरा उडेकी थिइन् निरा सन्त्याल, तर कहिले पनि नफर्किने गरी यो संसारबाट बिदा भइन्। माघे संक्रान्ति आइतबारको दिन थियो जहाँ सबै दर्शकहरूलाई खुसी पार्नको लागि निरा सन्त्याल काठमाडौँदेखि पोखरा जानको लागि उडान थियो। हसिलो मुहार खुसी हुँदै काठमाडौँबाट पोखरा उडेकी थिइन् निरा सन्त्याल, तर तिनको
त्यो उडान नै अन्तिम भइदियो। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनामा परेर लोकदोहोरी गायिका निरज छन्त्यालको मृत्यु भएको छ। उनको मृत्यु भएको खबर उनकी दिदी हिरा छन्त्यालले पुष्टि गरेकी छन्। दिदी हिराका अनुसार निरा पोखरामा आयोजना हुने चौथो सङ्ग बहादुर तथ्यजा स्मृति कप कार्यक्रममा सहभागी हुन जान लागेकी थिइन्। उनले आजै बिहान आफ्नो तस्विर सार्वजनिक गर्दै माघे संक्रान्तिको शुभकामना समेत दिएकी थिइन्। माघे संक्रान्तिको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्छु, उनले लेखेकी थिइन्। गायिका छन्त्यालको मृत्यु भएको जानकारी पाएसँगै पोखरामा आयोजना हुने भनिएको कार्यक्रम पनि स्थगित गरिएको आयोजक संस्थाका सचिव नवीन घरती छन्त्यालले बताएका छन्। हामी पोखरामा बस्ने छन्त्यालहरूले आफ्नो महान पर्व भनेर उहाँलाई कार्यक्रममा उपस्थित हुन अनुरोध गरेका थियौ। उहाँको दुर्घटना भएको जानकारी पाएसँगै हामीले कार्यक्रम स्थगित गरेका छौँ, उनले भने। नेपाल छन्त्याल समाज कास्कीले आज माघ 1 गते छन्त्याल गाउँपालिका वडा स्तरीय पुरुष तथा क्लब स्तरीय महिला भलिबल प्रतियोगिता राखेको थियो। आज बिहान काठमाडौँबाट पोखरा उडेको एटीआर जहाज पोखरा दुर्घटनाग्रस्त भएको थियो। विमान अर्थात् विमानमा दुई पाइलट, दुईजना एयर होस्टेस सहित 72 जना यात्रु सवार थिए। गायिका छन्त्यालले आफ्नै युट्युब च्यानल मार्फत लाइभ दोहोरी गाउँथिन्, जुन चर्चित छन्। उनले यसै वर्ष सङ्गिनी बोलको तीज गीत पनि गाएकी थिइन्। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जहाजमा लोकगायिका निरा छन्त्याल समेत सवार रहेको खुलिएको थियो। छन्त्याल पोखरामा आयोजित एक साङ्गीतिक कार्यक्रममा सहभागी हुन गएको बताइएको थियो। उनको शनिबार छन्त्याल भवन काठमाडौँमा गरेको रमाइलो पछि आज आइतबारका लागि पोखरामा रमाइलो गर्नुपर्छ है भन्दै फेसबुकमा एक तस्विर सार्वजनिक गरेकी थिइन्। सोही अनुरूप उनी बिहान पोखरा जानका लागि विमानस्थलबाट यति एयरलाइन्सको विमानबाट उडिन्, तर उनी सवार विमान दुर्घटना भयो। विमानस्थलमा अवतरण गर्नुभन्दा केही सेकेन्ड अगाडि विमान पोखराको गारेपाटन स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। उनको अवस्था बारे धेरैलाई चिन्ता पनि लागेको थियो। उनले विमान उड्नु अघि आज बिहान फेसबुकमा समेत फोटो सेयर गर्दै माघे संक्रान्तिको शुभकामना दिएकी थिइन्। पोखराबाट जब विमान दुर्घटना भएको समाचारहरू सामाजिक सञ्जालमा फैलियो, तब धेरै नेपालीहरू निराश बनेका थिए। काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान दुर्घटना भए लगत्तै विमानमा आगो लागेको थियो, त्यसैले कसैले पनि सकुशल उद्धार गर्न सकिएको थिएन। दुर्घटना भए लगत्तै दनदनी आगो लागेका कारण सबैको शवहरू जलिरहेको अवस्थामा फेला परेको छ। लोकदोहोरी गायिका निरा छन्त्यालको पनि सब जलेकै अवस्थामा फेला परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यो हामी सबै नेपालीहरूको लागि एउटा कालो दिन हो। आज इतिहासमा यति ठुलो घटना घट्न पुग्यो। मौसम खराबीका कारण हो अथवा जहाज पुरानो थियो अथवा पाइलटको कुनै गल्ती थियो, सबै के थियो त्यो त सबै पत्ता लाग्ने नै छ। समाचारहरू अर्थात् संचार माध्यमका अनुसार कुनै जहाजहरू पुरानो भएकै कारण यति ठुलो दुर्घटना हुन पुगेको पनि यति बेला समाचारहरू आइरहेका छन्। यदि यस्तै हो नै भने यस्तो एयरलाइन्सलाई छिटोभन्दा छिटो कारवाही गरियोस् र एयरलाइन्स बन्द गरियोस्।